सप्तरीको राजविराज नगरपालिकामा राम प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्ने निर्णय भएको तिन वर्ष भइसक्यो प्रतिष्ठानको शिलान्यास भएको पनि सात महिना बित्यो तर निर्माण कार्य भने अझै सुरु हुन सकेको छैन राजविराजमा प्रसाद स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापनाका लागि बैसठी बिघा जग्गा नगरपालिकाले यही ठाउँमा प्रदान गरेको दुई वर्ष भइसक्यो तर डिपिआर निर्माणको काम पनि अहिलेसम्म सम्पन्न हुन सकेको छैन गत असार बाइस गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट राजविराज नगरपालिका दस बिरोलमा रामराजा स्वास्थ्य विज्ञान प्रतिष्ठानको शिलान्यास गर्दै चाँडै सम्पन्न गर्ने बताएका थिए तर महिनो बितिसक्दा पनि निर्माण सम्बन्धी कुनै काम अघि बढेको छैन स्थानीय सबैको थियो हस्पिटलको तर हस्पिटल किन सरकार सरकारकोन भइरहेको छ यो प्रतिष्ठान निर्माण गर्ने निर्णय भएको तिन वर्ष भइसकेको छ तर आवश्यक बजेट विनियोजन भएको छैन राजनैतिक दलका केन्द्रीय नेताहरू बिचको मतभिन्नताकै कारण प्रतिष्ठान निर्माणमा ढिलाइ भएको जनप्रतिनिधि बताउँछन् उपेन्द्र यादवले किन सुरु गर्यो त्यही भएर म सुरु गर्दिनँ म बढावा दिन्न भनेर केपी ओलीले तपाईँलाई यत्रो दिन रोकेर राखे र अहिलेका प्रधानमन्त्री पनि तपाईँलाई अब ल ठिकै छ उतातिर ध्यानै दिनुहुन्न उनको निर्वाचन सित्न नपरेर होला यता प्रतिष्ठान पूर्वाधार तयार विकास समितिले भने यस वर्षका लागि दस करोड रुपियाँ पुँजीगत बजेट प्राप्त भएकाले वातावरणीय प्रभाव अध्ययन र घेरबेरको काम चाँडै सुरु गरिने जनाएको छ जब हामीले बजेट प्राप्त भइसकेपछि हामीले चाहिँ बााउन्ड्री बनाउने त्यो जग्गा जति सीमाङ्कन भएको जग्गामा बााउन्ड्री बनाउने टेन्डर हामी भोलि पर्सि खोल्दैछौँ हामीले टेन्डर गरिसक्यौँ त्यसै गरी चाहिँ कन्सल्टेन्टहरू हायर गरेर निर्माणका लागि सरकारले कुल बाह्र अरब बजेट खर्च नै जनाएको छ चिकित्सीय शिक्षासँगै बिरामीको उपचारमा समेत ठुलो गुण लाग्नेछ त्यसैले प्रतिष्ठान निर्माणतर्फ ढिलाइ गर्नु हुँदैन कान्तिपुर समाचारका लागि आर्यन विश्वास राजविराज सप्तरी